तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ र हामी अहिलेको विशेष समाचार राख्नेछौँ तपाईँ समक्ष। यो रहेको छ बुटोलको रूपन्देहीको बुटोल बेलिया सडक अन्तर्गत पर्ने तिरुत्तम नगरपालिकाको छ लेनको जुन सडक छ, सडकको मध्य भागमा राखेका बुद्धका पाँचवटा मूर्तिहरू तोड्फोड भएको भन्ने विषयमा छ र यो सुनौली सडकमा पर्ने तिरुत्तम नगर क्षेत्रको छ लेनको सडक छेउमा नगरपालिकाले बुद्धका मूर्तिहरू राखेको थियो। बिच लेनमा छ लेन सडक बुद्धमय बनाउने गरी राखेका यी जम्मा 22वटा मूर्तिहरूमध्ये शङ्कर नगर र नयाँ मिल बिचको बिचमा पर्ने जुन 5वटा मूर्ति बुधबार राति तोडफोड गएको भन्ने समाचार आएको छ र यो सडकको मध्य भागमा राखेका बुद्ध मूर्ति मध्ये गैराति अज्ञात समूहले शङ्कर नगर चौकदेखि नयाँ मिलसम्ममा 5वटा मूर्ति तोडफोड गरेको बारेमा तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरेले जानकारी दिएका छन् सञ्चार माध्यमहरूलाई र तिलोत्तमा नगरपालिकाको लगानीमा बुटोल बेलिया सडक खण्ड अन्तर्गत तिलोत्तमा नगरपालिकाको योगी कुटीदेखि मङ्गलापुरसम्म बुद्धका मूर्तिहरू राखेका थिए र यी मूर्तिहरू गएको वैशाख 1 गते प्रदेश 5 का सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले अनावरण गरेका थिए र तिलोत्तमा नगरपालिका नगर प्रमुख वासुदेव घिमिरेले यी मूर्तिहरू सुनियोजित तरिकाले तोडफोड भएको बताएका छन्। त्यस्तै 110 किलो तौलसम्म रहेका ती मूर्तिहरू सजिलै तोडफोड गर्न सक्ने अवस्था नभएको र ती मूर्तिहरू अज्ञात समूहहरूले घनले हानेर फोडेको हुन सक्ने समेत उनले अनुमान गरेका छन् र नगरपालिकाले मूर्ति तोडफोडबारे प्रहरी प्रशासनलाई गम्भीर अनुसन्धान गर्न अनुरोध गरेको छ। यसै गरी जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी हृदय थापाले तोडफोड भएका स्थानको सिसिटिभी हेरिने र अन्य प्रमाण समेत अनुसन्धान गर्ने बताएका छन् र यो विशेष गरी साम्प्रदायिक घटनालाई बढावा दिने खालका जुन उश्रृङ्खल किसिमका कामहरू भएका छन् यो एकदमै निन्दनीय छ र तपाईँलाई आफ्नो विचार के लाग्छ त्यो कमेन्टमा लेखिदिनु होला। यो भिडियोमा मन परेमा लाइक गरिदिनु होला, मन नपरेन भने डिसलाइक गरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र यतिन्जेल यो भिडियो र समाचार सुनिदिनु भयो त्यसको लागि धन्यवाद।